दिनेश खबरका साथमा मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा स्थानीय र प्रदेश सरकारले सहयोग नगर्दा भारतमा अलपत्र मजदुरको उद्धारमा अन्योलता। नेपाल प्रवेश गराएर खाने बस्ने र गन्तव्यसम्म पठाउने व्यवस्था नहुँदा समस्या। 11 वर्ष यता अधिकांश संघीय बजेटमा अटाएको धनगढी दिपायल द्रुत मार्गको ट्र्याक खोल्ने बाँकी। पटक पटक सुरुङ मार्गको सपना देखाएर प्रदेशवासीलाई ढाक्ने काम भएको गुनासो। कोरोना रोकथामका लागि जारी लकडाउनका कारण सुदूरपश्चिमका मृगौला पीडितको बिचल्ली। मृगौला प्रत्यारोपण गरेका बिरामी पनि नियमित औषधि सेवनबाट वञ्चित हुँदै। र भारतबाट सुदूरपश्चिम फर्किएका सबैको कोरोना परीक्षण नहुँदा ग्रामीण क्षेत्रमा पनि जोखिम कायमै। अधिकांशलाई 14 दिन क्वारेन्टाइनमा राखेर परीक्षण नगरी घर पठाइँदै। दाइ के हेरिरहनु भएको यसरी? हेर न भाइ, 2 महिना भयो काँटा किनेर लगेको। मर्मत गर्नको लागि यो काँटा लिएर आएको थिएँ। पसल भेट्टाउनै मुस्किल भयो भने। त्यस्तै हो दाइ, जहाँ पायो त्यहाँबाट काँटा किनेपछि। मैले जस्तै विश्वविख्यात होन्डा कम्पनीको डिजिटल तराजु B&S ट्रेडिङबाट किनेको भए यसरी दुःख पाउनु पर्ने थिएन नि। अनि नि दाजु, त्यहाँ त आफ्नै अगाडि जस्तो सुकै बिक्रीको तराजु पनि ग्यारेन्टीका साथ मर्मत गरिदिन्छ। अनि त्यहाँ तराजु पनि सुपथ मूल्यमा बिक्री गरिन्छ। हो र भाइ, ठेगाना कहाँ छ भन न? ठेगाना सबैले सुन्नुहोस्। B&S ट्रेडिङ होन्डा ब्रान्डको डिजिटल तराजुको आधिकारिक विक्रेता, गोदावरी रोड चौराहा धनगढी, रारा बिजुली भण्डारसँगै। फोन नम्बर 091 416 437 9855 065 058 र 9811 67 97 37। कोरोना भाइरसबाट बस्न नियमित रूपमा साबुन पानीले हात धौँ। अनावश्यक भिडमा नजाउँ। खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख ढाकौँ। सकिन्छ भने मास्कको प्रयोग अनिवार्य गरौँ। दिनेश एफएमद्वारा जनहितमा जारी सन्देश। दिनेश खबर अब विस्तारमा। कोरोना आशंकामा स्थिति प्रादेशिक अस्पतालमा भर्ना भएका कैलालीका 5 जनाको रिपोर्ट नेगेटिभ आएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कोरोना आशंकामा भर्ना भएका 5 जनाको धनगढी प्रयोगशालामा परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको बताउनुभयो। आइतबार कोरोना आशंकामा कैलालीका 5 जना स्थिति प्रादेशिक अस्पतालको आइसोलेसन वार्डमा भर्ना भएका थिए। उनीहरूमध्ये गौरीगङ्गा नगरपालिकाका 29 वर्षीय पुरुषमा र्यापिड टेस्ट गर्दा एन्टिबडी देखाएको थियो। यस्तै कोरोना जस्तै लक्षण देखाएपछि आइतबार नै कैलालीको कैलाली गाउँपालिका 1 हसुलियाकी 27 वर्षीय महिला, धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 30 वर्षीय पुरुष, उहाँकी 29 वर्षीय श्रीमती र धनगढी उपमहानगरपालिका वडा नम्बर 13 का 30 वर्षीय पुरुष आइसोलेसनमा भर्ना भएका थिए। यस्तै धनगढी प्रयोगशाला मार्फत पछिल्लो 24 घण्टामा 161 जनाको कोरोना परीक्षण गरिएको छ। 161 जनाको कोरोना परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको प्रयोगशालाले जनाएको छ। यस्तै सुदूरपश्चिमका 179 जनाको र्यापिड टेस्ट गरिएकोमा कसैमा पनि एन्टिबडी देखाएको छैन। यस्तै महेन्द्रनगर अत्तरिया हुँदै दैलेख पुगेका एक युवकमा कोरोना पुष्टि भएको छ। दैलेख जिल्लाको 8 नगरपालिका 1 सत्तालाका 35 वर्षीय युवामा सोमबार कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित युवक महेन्द्रनगरबाट जेठ 1 गते मात्रै दैलेख गएका थिए। भारतको आगरामा कोल्ड स्टोरमा काम गर्ने ती व्यक्ति आगराबाट कोल्ड स्टोरको कञ्चनपुरको पश्चिमी भारतीय सीमा नाका बनबसासम्म आएका थिए। बनबसामा ती युवकलाई 35 दिन क्वारेन्टाइनमा राखिएको थियो। त्यहाँबाट उद्धार गरेपछि एक रात महेन्द्रनगरमा पनि राखिएको थियो र त्यहाँ र्यापिड टेस्ट पनि गरिएको थियो।
सुदूरपश्चिममा स्थानीय र प्रदेश सरकारले सहयोग नगर्दा भारतमा अलपत्र मजदुरको उद्धारमा समस्या भएको छ। स्थानीय प्रशासनले उद्धार गरी ल्याइएका मजदुरलाई पनि गन्तव्यमा पठाउन र खाना बस्ने व्यवस्था गर्न प्रदेश र स्थानीय सरकारले सहयोग नगरेको गुनासो गरेका हुन्। 2 दिन गौरीफन्टा नाकाबाट उद्धार गरिएका 34 जिल्लाका नागरिकलाई धनगढीबाट पठाउन स्थानीय प्रशासनलाई निकै समस्या भएको थियो। जिल्ला प्रशासन कार्यालय कैलालीले भारतीय पक्षसँग समन्वय गर्दै 2 दिनसम्म 950 जनाको उद्धार गरेको थियो, तर उनीहरूलाई सम्बन्धित जिल्लासम्म पुगाउन भने प्रशासनलाई नै हम्मे परेको थियो। स्थानीय र प्रदेश सरकारले व्यवस्था गरिदिएपछि कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा, सहायक प्रमुख जिल्ला अधिकारी मोहन जोशी, सूचना अधिकारी शिवराज जोशी लगायतले व्यापारीसँग हारगुहार गर्न भएको थियो। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीका अनुसार व्यापारीहरूकै सहयोगमा 950 जना मध्ये काठमाडौँका 5 र बाजुराको 6 जना बाहेक सबैलाई सम्बन्धित जिल्ला पठाइएको छ। 2 दिन गौरीफन्टा नाकाबाट नेपालीको उद्धार भएपछि अहिले सीमावर्ती क्षेत्रमा 500 बढी नेपाली जम्मा भइसकेका छन्। गौरीफन्टा नाकासम्म पुगेकालाई फेरि परिया लगेर छाडिएको छ, तर धनगढी भित्राइएपछि पनि सम्बन्धित जिल्लासम्म पुगाउनका लागि समस्या हुने भएपछि सीमावर्ती क्षेत्रमा रहेका नेपालीको उद्धारको निर्णय भने प्रशासनले गर्न सकेको छैन। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले भारतीय पक्षसँग समन्वय गर्दै फेरि उद्धार गर्न सकिने भए पनि उनीहरूलाई सम्बन्धित जिल्लासम्म पठाउने व्यवस्था प्रशासनले गर्न नसक्ने बताउनुभयो। उहाँले सम्बन्धित जिल्लामा पठाउनका लागि प्रदेश र स्थानीय सरकारले व्यवस्था गरे सहज हुने बताउनुभयो, तर प्रदेश सरकारले सो विषयमा एकपटक पनि सरकारवालासँग छलफल समेत गरेको छैन। सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहले भने स्थानीय प्रशासनसँग समन्वय भएको दावी गर्नुभयो। बैतडीमा नगर प्रमुख र वडाध्यक्षमाथि कुटपिट गरेको आरोपमा 8 जना पक्राउ परेका छन्। जिल्लाको पुर्चौनी नगरपालिकाका प्रमुख रणबहादुर कुँवर र दोगडाकेदार गाउँपालिका 7 का वडाध्यक्ष भरत पहरामाथि हातपात गरेको भन्दै 8 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। नगर प्रमुख कुँवरमाथि सोमबार अपराह्न कार्यकक्षमै कुटपिट गर्ने इलाका हुलाक कार्यालयमा कार्यरत दिलबहादुर धानुक र हातपात र कार्यालयमा क्षति गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। धानुकसहित स्थानीय रमेश धानुक, पुष्कर धानुक र चन्द्र भण्डारीलाई पक्राउ गरिएको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले बताउनुभयो। कर्मचारी धानुकमाथि सोमबार जिल्ला प्रशासन कार्यालयमा अभद्र व्यवहारको मुद्दा दर्ता गरी अनुसन्धानका लागि 5 दिनको म्याद थप गरिसकिएको उहाँले बताउनुभयो। यसअघि धानुकमाथि मेयर कुँवरले नै हातपात गरेको आरोप लागेकोमा प्रहरीले उल्टै धानुकलाई नै पक्राउ गरेर मुद्दा चलाएको थियो। स्थानीयले पीडितमाथि नै मुद्दा चलाएको भन्दै नगरपालिकामा तोडफोड गरेका थिए। उता दोगडाकेदार गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष भरत महरामाथि पनि हातपात गरेको भन्दै प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। सोमबार स्थानीय सिलेगडा बजारमा वडाध्यक्ष महरालाई कुट्ने कृष्ण जोशी, हरि जोशी, नरेन्द्र राज जोशी र राजीव धामीलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय पाटनका प्रहरी निरीक्षक धनदेव साउन्तले जानकारी दिनुभयो। लकडाउनको उल्लङ्घन गर्दै गाडी चलाएको भन्दै युवाहरूलाई वडाध्यक्ष महराले रोक्न खोज्दा विवाद उत्पन्न भएको थियो। कुटपिटबाट वडाध्यक्ष घाइते भएका छन्। घाइते वडाध्यक्षलाई उपचारको लागि धनगढी ल्याइएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। कोरोना रोकथामका लागि जारी लकडाउनका कारण सुदूरपश्चिमका मृगौला पीडित समस्यामा छन्। नियमित डायलासिस गर्न नपाउँदा र औषधि सेवन गर्न नपाउँदा प्रदेशका मृगौला पीडित समस्यामा परेका हुन्। मृगौला प्रत्यारोपण गरेका बिरामी र घरमै डायलासिस गराउने बिरामी औषधि नपाएर हैरान भएका छन् भने विभिन्न अस्पतालमा डायलासिस गराउने बिरामीहरू नियमित डायलासिस गर्न नपाएर समस्यामा परेका छन्। अहिले बिरामीलाई अस्पतालसम्म जान पनि समस्या भइरहेको छ भने सुदूरपश्चिमका फार्मेसीहरूमा औषधि नपाउँदा अन्यत्रबाट औषधि ल्याउन पनि समस्या भइरहेको पीडितहरूले बताएका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 10 का राजेन्द्र कठरियाले 2075 असार 30 गते मृगौला प्रत्यारोपण गर्नुभयो। सो समयदेखि उहाँले दैनिक औषधि सेवन गर्दै आउनु भएको छ। उहाँले प्रयोग गर्ने औषधि सकिने लागेको छ भने कैलालीका फार्मेसीमा नपाउने समस्याले चिन्ता बढाएको छ। अन्यत्रबाट औषधि मगाउनका लागि पनि लकडाउनका कारण सम्भव छैन। औषधि यहाँ पाइरहेको छैन, यो पाउने भनेको काठमाडौँमै हो। अब अहिले पानीले गर्दा हामी न त जान सकेका छैनौँ, न त
मागाउन सकिरहेको थियौँ, त्यसले गर्दा नै अप्ठ्यारो भइरहेको थियो। मसँग औषधि यो महिनाको 20 गतेसम्मलाई छ, 20 गतेपछि छैन होइन, आज 6 गते भयो। 3टा औषधि नियमित खानुपर्छ, यदि त्यो औषधि छोड्यो भने हाम्रो मृगौलाले काम गर्न छोड्ने हुन सक्छ कि हजुरको। औषधि आपूर्तिमा सहजीकरण गर्न मृगौला प्रत्यारोपण गरेका बिरामीहरूको माग छ। उनीहरूका लागि दैनिक औषधि सेवन अति आवश्यक रहेको भन्दै प्रदेश सरकारले सहजीकरण गर्नुपर्ने माग गरेका हुन्। महेन्द्रनगरका मृगौला प्रत्यारोपण गरेका बिरामी दीपक बहादुर ठकुल्ला। समस्या भन्दा भयो त्यही औषधि मैले 3 महिना लागि मगाएको थिएँ होइन, त्यही हो भएर समस्या बाहेक कति छैन, औषधि खानुपर्छ। मानिसको मृगौलाले काम गर्न छोडेपछि दुईवटा विकल्प हुन्छ। पहिलो प्रत्यारोपण, दोस्रो बाचुन्जेल सातामा कम्तीमा 2 पटक डायलासिस गराउनु। मृगौलाले काम गर्न छोडेपछि हप्तामा 2 पटक डायलासिस मेसिनको सहायताले शरीरमा जम्मा हुने विकार र तरललाई निकाल्नु पर्छ। तर अहिले मृगौला प्रत्यारोपण गर्न बाँकी बिरामी पनि नियमित डायलासिस गर्न नपाएर हैरान भएका छन्। उनीहरूलाई अस्पतालसम्म पुग्न समेत समस्या रहेको छ। सेती प्रादेशिक अस्पतालका डायलासिस वार्डका व्यवस्थापक दीपक भट्ट। समस्या भने लकडाउनको कारणले चाहिँ यता बन्द भएको कारणले चाहिँ समय अब दिन लैजान नभएर समस्या भयो। गाह्रो त छैन, त्यही हो ढिला कहिले अब सोमबारको पालोको बिरामी मङ्गलबारको बुधबार गाडी नपाएर तलमाथि भइरहेको छ। एम्बुलेन्समा अब 100 रुपियाँ टिकट लाग्ने ठाउँमा चाहिँ 4,000 5,000 रुपियाँ तिरेर आइरहेको छ अहिले। मृगौलाका बिरामीलाई लकडाउनले समस्या पारे पनि स्थानीय प्रशासन, स्थानीय र प्रदेश सरकारले व्यवस्था गरिदिएका छन्। उनीहरूलाई अस्पतालसम्म सहजै पुग्ने र जिल्लाभित्रै औषधि खरिद गर्ने व्यवस्था पनि गरिएको छैन। यता सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीको भनाई यस्तो छ। उहाँले स्टोरलाई भन्यो भने उहाँहरूले मगाइदिनु हुन्छ नि त, उनीहरूको त औषधि मगाइराखेकै हुन्छ नि। अहिले भन्ने बित्तिकै यहाँ नपाइला होइन, यदि यहाँको स्टोरवालाहरूलाई भनिराख्यो भने, व्यवसायहरूलाई भनिराख्यो भने त उनीहरूले मगाइदिइराख्छन् नि आफ्नो औषधि मगाउने बेलामा। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। प्रधानमन्त्री रोजगार कार्यक्रमले बेरोजगार व्यक्तिलाई रोजगारी दिन्छ नि वडाध्यक्षज्यू, हो यो कुरा? हो त बाबु, 18 वर्षदेखि 59 वर्षसम्मका बेरोजगार व्यक्तिलाई प्रधानमन्त्री रोजगार कार्यक्रमले त 100 दिनको न्यूनतम रोजगारीको ग्यारेन्टी गरेको छ त। अहिले यसको लागि चाहिँ के काम गर्नुपर्ने हो कुनै? केही गर्न पर्दैन, हाम्रै गाउँका सानातिना सामुदायिक आयोजनामा खटिएर काम गर्ने हो। यसको लागि के गर्नुपर्छ त? ल सुन नानी, यस्तो रोजगारी पाउनका लागि बेरोजगार व्यक्तिले प्रधानमन्त्री रोजगार कार्यक्रम निर्देशिका बमोजिम आर्थिक वर्षका लागि यही वर्षको चैत महिनाभित्र आफू स्थायी बसोबास गरेको वडा कार्यालयमा गई बेरोजगार सूचीमा नाम दर्ता गराउनुपर्छ। त्यसो भए त म चैत्र महिनाको सुरुमा नै गएर नाम दर्ता गराउँछु। रोजगारी पनि पाउने, आफ्नो गाउँ पनि बनाउने। कस्तो राम्रो योजना! सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। लज्जा गाडी पनि बिग्रियो, भरपर्दो टिकाउयुक्त सामानका लागि कता जाने? ल किन चिन्ता लिनुहुन्छ? हाम्रो यहाँ धनगढीको चटकपुरमा गाडीका सम्पूर्ण पार्ट्सहरू पाइन्छ नि। हजुर, हाम्रो यहाँ महेन्द्रा, बोलेरो, स्कर्पियो, लोड किङ, म्याक्सिमो, टाटा सुमो गोल्ड, विङ्गर सफारी, ट्याल्को लाइन, जेनन, म्याजिक फोर्स, ट्राभलर साथै क्रुसियरका सम्पूर्ण सामानहरू होलसेल मूल्यमा पाइनुका साथै गुणस्तरीय गाडीका पार्ट पूर्जा पाउने एक मात्र स्थान श्रेया सप्लायर्स, धनगढी 3 चटकपुर, सिंह होटेलको पछाडि। साथै हाम्रो यहाँ मोबिल ग्रिस, गियर आइल होलसेल मूल्यमा पाइन्छ। विश्वसनीयताको एक मात्र नाम श्रेया सप्लायर्स। एकपटक सेवाको मौका अवश्य दिनुहोला। रामजी ग्यावाली, सम्पर्क फोन नम्बर 9858 42 35 97, 9824 63 92 74। शरद ग्यावाली 9858 023 597 र 9800 00 53 57 77। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढी उपमहानगरपालिकाकी उपमेयर सुशीला मिश्र भट्टको विवादित राहत खरिदको ठेक्कामा असहमति रहेको खुलेको छ। खरिदको निर्णयदेखि ठेक्का सम्झौतासम्म पनि उपमेयर मिश्रको असहमति रहेको खुलेको हो। खरिदको निर्णयमा मेयर निर्भबहादुर ओट, प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद सापकोटा, स्टोर शाखा प्रमुख कृष्ण प्रसाद जोशी, खरिद शाखा प्रमुख नरेन्द्र कार्की, प्रशासन शाखा प्रमुख नारायण प्रसाद शर्मा, वरिष्ठ लेखा अधिकृत डिल्लीराज ओझा र लेखा शाखा प्रमुख सरस्वती जोशीले मनसिब र छ र हुन्छ भन्दै
हस्ताक्षर गर्न भएको छ। तर बैठकमा उपस्थित भएर पनि उपमेयर मिश्रले भने हस्ताक्षर समेत गर्न भएको छैन। उपमेयरलाई पटक पटक हस्ताक्षर गर्नका लागि आग्रह गरिएको तर उपमेयरले अस्वीकार गरेपछि प्रमुख प्रशासकीय अधिकृत र उपमेयर बीच समेत विवाद भएको उपमहानगरपालिकाकै एकजना कर्मचारीले बताउनुभयो। यता उपमेयर मिश्रले भने खरिदको निर्णय र ठेक्का सम्झौता लगायतका प्रक्रिया कर्मचारीले गर्ने भएकाले आफूले हस्ताक्षर नगरेको बताउनुभयो। ठेक्का सम्झौतामा पनि मेयर ओडको हस्ताक्षर रहेको छ। मेयर ओडकै रोहबरमा ठेक्का सम्झौता गरिएको छ भने उपमहानगरपालिकाका तर्फबाट 5 जना कर्मचारी साँची बसेका छन्। राहतमा कुहिएको चामल वितरण भएपछि बसेको कार्यपालिका बैठकमा पनि ओडाध्यक्षहरूले सङ्कटको समयमा विवादमा ल्याउने काम भएको भन्दै विरोध जनाएका थिए। उनीहरूले ठेक्कामा मिलेमतो र आर्थिक चलखेल भएको हुन सक्ने भन्दै छुट्टै छानबिन समितिको माग समेत गरेका थिए। तर कार्यपालिका बैठकले भने उपमहानगरपालिकाकै जनप्रतिनिधि सम्मिलित छानबिन समिति गठन गरेको थियो। हिजोको बैठकमा छानबिन समितिको प्रतिवेदनमाथि पनि छलफल भएको छ तर छानबिन प्रतिवेदन भने सार्वजनिक गरिएको छैन। भारतबाट सुदूरपश्चिम फर्किएका सबैको कोरोना परीक्षण नहुँदा ग्रामीण क्षेत्रमा पनि जोखिम कायमै रहेको छ। लकडाउनकै अवधिमा पनि सुदूरपश्चिम प्रदेशमा झण्डै 10,000 नेपाली मजदुर भारतबाट फर्किएका छन् तर अधिकांशको कोरोना परीक्षण हुन सकेको छैन। केहीको ऱ्यापिड टेस्ट र केहीको मात्रै PCR परीक्षण गराउने बाँकीलाई परीक्षण बिना नै घर पठाउँदा जोखिम बढेको हो। पछिल्लो पटक कैलालीको गौरीफन्टा नाका भएर उद्धार गरिएका सबैको ऱ्यापिड टेस्ट त गरिएको छ तर अन्य नाकाबाट भित्रिएका अधिकांशको भने ऱ्यापिड टेस्ट समेत हुन सकेको छैन। यसले सुदूरपश्चिम प्रदेशका ग्रामीण क्षेत्रमा पनि कोरोनाको जोखिम कायमै रहेको छ। सुनौ सहकर्मी बोन भट्टाको रिपोर्ट। कैलालीपारी भारतीय सीमावर्ती क्षेत्रमा राखिएका झण्डै 950 जनालाई जेठ 2 र 3 गते स्वदेश फर्काइएकोमा उनीहरूलाई अहिले सम्बन्धित जिल्लाको स्थानीय तहको क्वारेन्टाइनमा राखिएको छ। सीमामा ऱ्यापिड टेस्ट त गरिएको छ तर निकै कमको मात्रै PCR परीक्षण भएको छ। उनीहरूलाई 14 दिन क्वारेन्टाइनमा राखेर घर पठाइनेछ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी। पोजिटिभ चाहिँ हाम्रोमा आएको छैन। अलरेडी पोजिटिभ आएको वाला हामीलाई आइसोलेसनमा राखेर उपचार भइराखेको छ। भारतबाट छिरेका कैलालीका 217 आरटीटी नेगेटिभ आएको छ। क्वारेन्टाइनमा राख्न भनेको छ सर। क्वारेन्टाइनमा 14 दिनसम्म स्वास्थ्य परीक्षण हुन्छ। त्यसमा पनि शङ्का लाग्यो भने उहाँहरूले थप परीक्षणको लागि ल्याउनुहुन्छ अस्पतालतिर खबर गर्नुहुन्छ। भएन भने अब उहाँहरूले डिसिजन गरेर होम क्वारेन्टाइन राख्नुहुन्छ या थप गर्नुहुन्छ। गौरीफन्टा नाका बाहेक अन्य नाकाबाट सुदूरपश्चिम भित्रिएका अधिकांशको ऱ्यापिड टेस्ट समेत हुन सकेको छैन। यसअघि लकडाउनको अवधिमा पनि विभिन्न जिल्ला भित्रिएकाहरूलाई 14 दिन क्वारेन्टाइनमा राखेर परीक्षण बिना नै घर फर्काइएको छ। बझाङका प्रमुख जिल्ला अधिकारी उमेश पाण्डे र बैतडीका सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगी आएका चौराना बिजाना हुन्थे हैन छलाडाको दङ्गाजी भन्ने ठाउँमा राख्नु भएको छ स्कुलमा। उनीहरूलाई धनगढीबाट चाहिँ सामग्रीहरू सबै फर्महरू ब्ल्याङ्केटहरू हुनुहुन्छ। अब 14 दिन पुरा भएपछि 15 दिनमा चाहिँ PCR को माग गरेका छौँ हामीले। PCR गराएर उहाँहरू घर घर जानुहुन्छ। ऱ्यापिड गराउने भन्दा पनि भारतबाट आएकालाई चाहिँ भर्सक PCR बाहेक अरू ऱ्यापिडको हामी अनुरोध गर्दैछौँ। 27 जना हाम्रो आउनु भएको छ। 28 जना एकचोटि आउनुभयो, 39 जना एकचोटि। उहाँहरू सबैलाई चाहिँ पालिकाको हो, त्यही पालिकाकै क्वारेन्टाइनमा राखिएको छ। हालसम्म त 2400 जति मान्छेहरू बसिसक्नु हुन्छ क्वारेन्टाइनमा। आजको दिनमा 222 ती मात्रै हाम्रो चाहिँ झन्डै 1400 जना हुनुहुन्थ्यो क्वारेन्टाइनमा। उहाँहरू सबैलाई आरटीटी परीक्षण गराएर अब चाहिँ हामीले घर फर्काइसकेका छौँ। अब नेगेटिभ भेटिएको सबैलाई चाहिँ घर फर्काइसकेको अवस्था हो। बाँकी चाहिँ अब थप चाहिँ इन्डियाबाट अब ल्याउने कि भन्ने खालको कुरा भएको छ। अब त्यसका लागि चाहिँ हाम्रो किटहरू आवश्यक पर्छ। त्यसैले त्यसको लागि माग गरिरहेको छ। ऱ्यापिड टेस्टमा नेगेटिभ आएपछि उनीहरूलाई अनिवार्य रूपमा 14 दिन भनी क्वारेन्टाइनमा राख्नुपर्ने संघीय सरकारको मापदण्ड छ। तर ऱ्यापिड टेस्टमा नेगेटिभ देखाएर क्वारेन्टाइनबाट घर फर्किएकाहरूमा पनि कोरोना पुष्टि हुन थालेपछि सुदूरपश्चिमका पहाडी क्षेत्रमा जोखिम कायमै छ। डडेलधुराका सहायक प्रमुख जिल्ला अधिकारी गणेश दत्त ओझाको भनाइ भने यस्तो छ। पछिल्लो समय नाकाबन्द भएर पनि भारतबाट सबैभन्दा बढी कञ्चनपुरमा भित्रिने क्रम रोकिएको छैन। विगत 1 साताको अवधिमा लुकीछिपी आई प्रहरीको निगरानीमा परेका 59 सुदूरपश्चिम बाहिरिएका नेपालीको
व्यक्तिको PCR गरिएको छ भने बाँकी कसैको परीक्षण हुन सकेको छैन। कञ्चनपुरमा कोभिड-19 का सम्पर्क व्यक्ति सिद्धराज भट्ट। क्वारेन्टाइनमा भएकाहरूको चाहिँ आरडिटीबाट टेस्ट भयो। अब पछिल्लो चरणमा त यतातिर थुप्रो मान्छेहरू नाकामा आएको छ, तर छिपी खुल्ला नाकाहरूबाट जे जति आइरहेछन् पुलिसले समात्दै कहिले यहाँको क्याम्पसमा राख्छ, आरडिटी गर्छौँ, कहिले चाहिँ उतै ल्याउँछ, तिनीहरू के गर्ने भन्ने खालको कुराहरू भइरहेको छ। हिजो हामीले 59 जनाको स्वाब कलेक्सन गर्यौँ, यो भेटिएमहरू सीमित भएर। दिनेश FM 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी। अर्को प्रसङ्ग सुदूरपश्चिमको समृद्धिसँग जोडिएको धनगढी दिपायल द्रुतमार्ग 11 वर्षदेखि वार्षिक नीति तथा कार्यक्रम र बजेटमा मात्रै सीमित भएको छ। आर्थिक वर्ष 2076-77 देखि बजेटमा परेको द्रुतमार्गको योजना त्यसयता सरकारले ल्याएको अधिकांश बजेटमा अटाएको छ, तर बजेटमा योजना अटाए पनि अहिलेसम्म ट्र्याक खोल्ने काम समेत सकिएको छैन। आर्थिक वर्ष 2075-76 मा धनगढी दिपायल द्रुतमार्गमा सुरुङ मार्ग निर्माण गर्ने योजना पनि सरकारले ल्याएको थियो। यस वर्ष पनि त्यसलाई निरन्तरता दिइएको छ, तर बजेटमा अटाए पनि योजनाले पूर्णता पाउनेमा भने कसैमा पनि विश्वास छैन। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ हाम्रो सडक लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट। नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म रोशन भट्ट। 2065 सालमा धनगढीका केही युवाहरूले विभिन्न संघ संस्थाहरूको सहयोगमा उक्त सडकको सर्वे गरेपछि धनगढी डडेलधुरा डोटीको सडक भन्दा आधा छोटो हुने देखिएपछि द्रुत मार्गको रूपमा अगाडि बढाइने योजना भयो। उपभोक्ता समिति मार्फत उक्त सडक निर्माण गर्न सम्भव नभए पनि नेपाल सरकारले नै 2066-67 बाट वार्षिक नीति तथा कार्यक्रम र बजेटमा उक्त आयोजनालाई समावेश गरेको थियो। त्यस यताका अधिकांश वार्षिक नीति तथा कार्यक्रम र बजेटमा उक्त आयोजनाले स्थान पायो, तर कामले भने गति लिएन। डोटी उद्योग वाणिज्य संघका महासचिव दीपक खड्का। कहिले सुरुङ मार्ग भन्ने गरेको छ भने कोहीले चाहिँ फास्ट्याग भन्ने गरेको छ। अब यो चाहिँ के छ भने सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीजीले नै भन्नुभएको थियो म ट्र्याक ओपन गर्छु। खालि नेताहरूको भाषणमा मात्रै सीमित रह्यो। अब राज्यले यसलाई चाहिँ हेर्न सकेन कि अब कहिले सुरुङ मार्गको नाममा, कहिले अध्ययनका नाममा, चाहिँ कहिले कटानी आदेशका नाममा चाहिँ यो काम नभइरहेको अवस्था हो। वर्षै बजेटको उसमा चाहिँ समेटिने मात्रै यसलाई काम नगर्नु दुर्भाग्य छ। जति सक्दो चाँडो चाहिँ सरकारले यो फास्ट्यागमा चाहिँ ध्यान दिन जरुरी छ। सुरुवातमा 82 किलोमिटरमा खुटिया बिपिनगर दिपायल जोड्ने गरी थालिएको आयोजना अहिले धनगढी हसनपुरदेखि खुटिया हुँदै दिपायल जोड्ने योजना बनाइएको छ। सुदूरपश्चिमको समृद्धिको आधारको रूपमा रहेको उक्त सडक नबन्दा पहाडी क्षेत्रमा उत्पादन हुने कृषि उपजले समेत बजार पाउन सकेको छैन। उक्त सडक निर्माण भए कैलालीसँगै डोटी, अछाम र बाजुराका स्थानीयलाई यात्रा गर्दा धेरै सहज हुने देखिएको छ भने अहिलेको बाटो भन्दा आधा छोटो भएका कारण इन्धनमा खर्च हुने लाखौं रकम समेत बचत हुने देखिएको छ। तर राष्ट्रिय राजनीतिमा दखल राख्ने यस क्षेत्रका नेताहरूको उदासीनताका कारण उक्त सडक वर्षौंदेखि अल्पत्र परेको छ। कैलाली उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष दिनेश भण्डारी। इन्धनको बचतले मात्रै भने अहिले जति गाडी दिपायल गइरहेछन् त्यति गाडी यो बाटोबाट जाने हो भने 5 वर्षको इन्धन बचतले मात्रै बन्न सक्छ। अनि मान्छेहरूको चाहिँ पैसा खर्च, अनि त्यहाँको कृषि उत्पादनले बजार पाउने कुराहरू, गाडीको मेन्टेनेन्स, यसले गर्दा यति धेरै ठुलो फाइदा छ भनेर हामीले धेरै पटक भन्दाखेरि पनि अब यो सुरुङ मार्ग भन्छन्, कहिले के भन्छन्, आइरहेछन्। यसमा मलाई के लाग्छ भने नेताहरूले वक्तव्यबाजी गर्ने, कहिले प्रेमालीजी बोल्नुहुन्छ यो बाटोमा मैले यति बजेट हाल्दैछु भन्नुहुन्छ, कहिले अर्को बोल्छन्, कहिले भीमरावलजी बोल्छन्, कहिले लेखराजजी बोल्छन्। तर यसलाई चाहिँ एउटा साँच्चै सिरियसली यो बाटो बनाउनु पर्छ भनेर चाहिँ नेताहरू नलाग्ने कि मिडियाबाजी गर्ने हिसाबले मात्रै लाग्ने गरेको र जस पाउने भनेर पनि अरू नलागिदिने। आर्थिक वर्ष 2075-76 को वार्षिक बजेटमा सोही सडकमा सुरुङ मार्ग बनाइने भनिएको थियो। उक्त योजना बजेटमै सीमित भएको छ। फेरि यस वर्ष पनि खुटिया दिपायल सुरुङ मार्गको काम अगाडि बढाइने बताइएको छ। तर सडक निर्माणको चर्चा सुरु भएको 11 वर्ष पूरा हुँदा पनि ट्र्याक खोल्ने कामले समेत पूर्णता पाएको छैन। प्रत्येक वर्ष थोरै बजेट आउने गरेको छ। उक्त बजेट पूर्ण रूपमा कार्यान्वयन हुने गरेको छैन। धनगढी दिपायल द्रुतमार्ग आयोजना कार्यालयका प्रमुख खगेन्द्र शाही। यो रुख कटानीको लागि मन्त्री परिषदबाट निर्णय भएर सबै चिज गरेर सडक विभाग र वन विभागको सम्झौता गराएर मैले ल्याएर आएँ। अनि त्यो सम्झौता के हुन्छ भने डोटी जिल्ला डिभिजनमा पनि दिनुपर्छ होइन, कैलालीमा पनि दिनुपर्ने। कैलालीको त मैले बुझाएँ होइन, डोटीको अहिलेसम्म बुझाउनै सकेका छैन, डोटी जानै सकेका छैन होइन। कटान आदेश चाहिँ अब पाइएको छैन भन्नु, त्यो पनि बहुवर्षीय ठेक्काको लागि फाइल पठाएको हो होइन। चालु कार्यक्रममा त अब ठेक्कापट्टा नलगाउने केही त्यस्ता योजनाहरूलाई भनेर चाहिँ भयो। अब बहुवर्षीय त नदिने भनेर अस्ति मन्त्री परिषदले नै निर्णय गरिसक्यो नि, अब हामी त्यो पनि पाउँदैनौँ। यस क्षेत्रका नेताहरूले भने प्रत्येक निर्वाचनमा सोही सडकलाई एजेन्डा बनाउने गरेका छन्, तर निर्माण कार्यले गति नलिएको विषयमा भने मौन बसेका छन्। हौस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। कोभिड-19बाट उत्पन्न वर्तमान परिस्थितिमा मानवाधिकारको सम्मान र संरक्षणको लागि राष्ट्रिय मानवाधिकार आयोगको अपील। कोभिड-19 को पूर्ण नियन्त्रणको लागि लकडाउनको पूर्ण पालना गरी नागरिक कर्तव्य निर्वाह गरौं। सबै प्रकृतिका बिरामीहरूको स्वास्थ्य उपचार सुनिश्चित गरी जीवन र स्वास्थ्य अधिकार सुनिश्चित गरौं। स्वदेश र विदेशमा अलपत्र परेका नेपाली नागरिकहरूको आधारभूत अधिकारको सुनिश्चित गर्न सबै पक्षबाट ध्यान पुर्याउँ। यस विपदमा हुन सक्ने विभिन्न हिंसा र विभेद विरुद्ध सचेत र सक्रिय रहौं। बिना भेदभाव राहत वितरण र सुलभ मूल्य गुणस्तरीय दैनिक उपभोग्य सामग्रीको पहुँच सुनिश्चित गरी उपभोक्ताको संवैधानिक अधिकार रक्षा गरौं। कोभिड-19 पूर्ण रूपमा नियन्त्रण नभएसम्म कसैको आधारभूत मानव अधिकार समेत प्रचलनमा अवरोध भएमा राष्ट्रिय मानव अधिकार आयोगको सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीको फोन नम्बर 091 525 621 र 622 वा आयोगको केन्द्रीय कार्यालय हरिहर भवन ललितपुरको हटलाइन 01 50 10015 तथा जिल्ला स्थित नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासंघ तथा गैर सहकारी संस्था महासंघ नेपाल कार्यालयहरूमा सम्पर्क गरौं। मानव अधिकारको सम्मान र संरक्षणमा संयमित र जिम्मेवार बनाऊ। राष्ट्रिय मानव अधिकार आयोग। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिम प्रदेश सभामा लेखा समितिका सदस्यहरूले सन्तुलित विकास हुने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारको ध्यानाकर्षण गराएको छ। सबै क्षेत्रको सन्तुलित विकास हुने गरी बजेट नल्याए त्यसले असन्तुष्टि जन्माउने र त्यो विद्रोहको रूपमा परिणत हुनेतर्फ पनि उनीहरूले सरकारलाई सचेत गराएको छ। सोमबार सुदूरपश्चिम प्रदेश सभा लेखा समितिको बैठकमा बोल्दै उनीहरूले पहुँच र प्रभावको आधारमा नभई जनताको आवश्यकताको आधारमा प्रदेश अन्तर्गतको सबै निर्वाचन क्षेत्रमा सन्तुलित बजेटको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। समितिका सभापति नन्दा कुमारी बमले कोरोना प्रभावितका लागि विशेष राहत कार्यक्रम ल्याउन, क्वारेन्टाइनलाई व्यवस्थित बनाउन तथा परीक्षणको दायरा बढाउने लगायतको सुझाव दिएको बताउनुभयो। समितिका सदस्यहरूले मन्त्रालयलाई सबै क्षेत्र समेटिने गरी बजेट ल्याउन सुझाव दिएको पनि उहाँले बताउनुभयो। समितिका सदस्य अमरबहादुर साउदले विगतका वर्षहरूमा भएका कमी कमजोरीलाई सच्याएर आगामी बजेट ल्याउन सुझाव दिएको बताउँदै सबै निर्वाचन क्षेत्रमा सन्तुलित बजेट विनियोजन गर्न आग्रह गरिएको बताउनुभयो। प्रदेश पूर्वाधार विकास कार्यक्रमले प्रत्यक्ष तथा समानुपातिक प्रदेशसभा सदस्यहरूमा विभेद गराएको भन्दै यो कार्यक्रमलाई हटाएर सरकारले सबै सदस्यलाई सम्मानजनक ढङ्गले सांसद विकास कार्यक्रम ल्याउनु पर्ने सुझाव दिएको समितिले जनाएको छ। कैलालीमा माछा मार्ने क्रममा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। हिजो बिहान जानकी गाउँपालिका वडा नम्बर 1 भुर्सा बस्ने साहानो चौधरीका 21 वर्षीय छोरा प्रकाश चौधरीको मृत्यु भएको हो। कर्णाली नदीबाट आएको नहरमा माछा मार्ने क्रममा करेन्ट लागेर चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। करेन्ट लागेर बेहोस भएका चौधरीलाई उपचारका लागि टिकापुर अस्पतालमा लगेकोमा अस्पतालमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। सोधपुछका लागि मृतकसँगै माछा मार्न गएका स्थानीय 25 वर्षीय हरि चौधरी, 20 वर्षीय निराजन चौधरी, 25 वर्षीय देव चौधरी र 22 वर्षीय दिपेश चौधरीलाई नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। र लकडाउनका बेला बिरामी भन्दै यात्रु ओसार्ने आरोपमा एउटा एम्बुलेन्सलाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय बुडरले कैलालीबाट यात्रु बोकेर दिपायल जाँदै गरेको आरोपमा दिपायलको साइल गाउँपालिकाको 334 नम्बरको एम्बुलेन्सलाई चालकसहित नियन्त्रणमा लिएको हो। एम्बुलेन्समा चालकसहित 5 जना सवारी र केही सामान बोकेको पाइएपछि नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालयका प्रमुख कर्णबहादुर रौलेले बताउनुभयो। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनका समयमा यहाँका एम्बुलेन्स, सरकारी गाडी तथा खाद्यान्न लगायतका सवारी साधनले यात्रु बोक्ने गरेको गुनासो आएपछि प्रहरीले जाँचमा कडाई गर्न थालेको छ। प्रहरीले नियन्त्रणमा लिएका एम्बुलेन्स चालक तथा यात्रुलाई इलाका प्रहरी कार्यालय बुडरमा राखिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा स्थानीय र प्रदेश सरकारले सहयोग नगर्दा भारतमा अलपत्र मजदुरको उद्धारमा अन्योलता, नेपाल प्रवेश गराएर खाने, बस्ने र गन्तव्यसम्म पठाउने व्यवस्था नहुँदा समस्या। 11 वर्ष यता अधिकांश सङ्ख्या बजेटमा हटाएको धनगढी दिपायल द्रुत मार्गको ट्र्याक खोल्ने बाँकी, पटक पटक सुरुङ मार्गको सपना देखाएर प्रदेशवासीलाई ढाँट्ने काम भएको गुनासो।
कोरोना रोकथामका लागि जारी लकडाउनका कारण सुदूरपश्चिमका मृगौला पीडितको बिचल्ली, मृगौला प्रत्यारोपण गरेका बिरामी पनि नियमित औषधि सेवनबाट वञ्चित हुँदै। र भारतबाट सुदूरपश्चिम फर्किएका सबैको कोरोना परीक्षण नहुँदा ग्रामीण क्षेत्रमा पनि जोखिम कायमै, अधिकांशलाई 14 दिन क्वारेन्टाइनमा राखेर परीक्षण नगरी घर पठाइँदै। देश दिनेश खबरका साथमा MedLife, तपाईसँगै जीवनमा अघि बढ्दै। हौस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन। DFM time check. It's 7 AM. इस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियू एनआइसियू भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली, हसनपुर, धनगढी, कैलाली। हेलो, सुन्यो साथी, कोरोना भाइरसले गर्दा अब स्कुल पनि बन्द भयो, साथीहरूसँग खेल्न पनि नपाइने भयो। अब कसरी पढ्ने होला, अब के गर्ने होला? तर अब एउटा स्कुल पो बन्द भयो, अर्को त खुलै छ नि। भन्नाले हाम्रो आफ्नो घर पनि हाम्रो